सुशासन को पक्ष में, समृद्धि को पक्ष में, सामाजिक न्याय को पक्ष में एउटा अर्को शान्तिपूर्ण क्रांति को आवश्यकता छ। यहाँ सामान्य सुधार द्वारा समस्या को हल हुने देखिँदैन। बढ्ली अगाडि नबढिकन चाहिँ भरोसा र विश्वास राजनीतिक दल र नेताहरूप्रति जसको लामो इतिहास छ तिनीहरूप्रति जगाउने कुरा सम्भव छैन। र मैले प्रधानमन्त्री बन्ने कुरालाई, प्रधानमन्त्री त म दुईचोटि पहिला पनि भइ नै सकेको थिएँ, फोटै झुन्ने त मेरो झुन्डिएकै छन् सिंहदरबारमा बालुवाटारमा, तर मैले के महसुस गरेँ भने खतराको घन्टी बजेको छ लोकतन्त्रमाथि, राष्ट्रमाथि र जनताको भविष्यमाथि। त्यसकारण अन्तिम लडाईँ लड्नुपर्छ भन्ने उद्देश्यका साथ मैले नेतृत्व, मैले कहिले अब मैले बढी ठाने कि अब यो तपाईँहरू विद्वान मित्रहरूले धेरै विचार गर्न सक्नुहुन्छ, म नभए हुँदैन जस्तो लाग्यो मलाई यो पटक। अरूबाट यो काम अहिले हुँदैन भोलि होला भन्ने भित्रैबाट लागेर जसरी पनि प्रधानमन्त्री हुन पर्यो भनेर म भरै छाडेँ। तर मेरो आस्था, मेरो विश्वास र यो लोकतान्त्रिक प्रक्रियालाई र शान्ति प्रक्रियालाई अगाडि बढाउन नेपाली कङ्ग्रेस बिना हुनै सक्दैन भन्ने मेरो विश्वास पनि कति पनि डगेन। म जताततबाट प्रधानमन्त्री भए पनि अन्तत फेरि नेपाली कङ्ग्रेससँगै हो, शान्तिको निम्ति र लोकतन्त्रको निम्ति एउटा निष्कर्षमा पुर्याउन जानुपर्छ। म आएँ, बडो विचित्रको अनुभूति भयो मलाई, झन्डै 100% सदनको भोट पनि पाएँ मैले, त्यसपछि कहिले यता कहिले उता जस्तो पनि देखियो। तर म मेरो मनस्थिति के मात्रै हो भने देशमा देखिएको व्यथिति विसङ्गतिका विरुद्ध लड्नको लागि यो पटक म चाहिन्छ भन्ने म दृढ थिएँ छु। पहिलो भेटदेखि अन्तिम भेटसम्म गिरिजाप्रसाद कोइरालामा कुनै दुविधा, अविश्वास या आशंका या कुनै किसिमको अस्थिरता मैले उहाँमा बिल्कुल देखिनँ। आज मैले एकचोटि फेरि भन्नै पर्छ, बरु मैले गल्ती गरेँ, उहाँले गल्ती बिल्कुल गर्नु भएन। मैले बरु उहाँसँग पहिलो भेटमा भनेका कुरा र लिएका प्रतिबद्धता सबै जस्ताको तस्तै मैले पुरा गर्न कतिपय सन्दर्भमा सकिनँ। तर उहाँ चाहिँ, मैले उहाँको चाहना विपरीत कतिपय निर्णय गर्दा पनि उहाँले मलाई विश्वास गर्न छोड्नु भएन। मलाई कुनै न कुनै रूपले संरक्षण गर्ने आफ्नो ऐतिहासिक दायित्वबाट उहाँ बिल्कुल विचलित हुनु भएन। मेरो यो प्रसङ्ग कुन चाहिँ हो त, गणतन्त्रको घोषणा गर्ने ठाउँसम्म नेपाललाई ल्याइ पुर्याउन अगुवाई गर्ने, नेतृत्व गर्ने एउटा महानायकको छवि बन्यो गिरिजाप्रसाद कोइरालाको। साँच्चै पनि हो, उहाँ नभएको भए यहाँसम्म आउने पनि थिएन।